रोबर्ट कियोसाकी को रिच डैड पुअर डैड केवल पैसा को बारे में किताब मात्र होइन यो आर्थिक मार्गदर्शन को रूप में प्रस्तुत करिए को जीवन को पाठ हो। यसले कियोसाकी को जीवन का दुई प्रभावशाली व्यक्तित्वहरू को आर्थिक दर्शन को तुलना गर्छ। उनका उच्च शिक्षित तर आर्थिक रूप में संघर्षरत गरीब बुवा, उनका जैविक बुवा और उनका साथी का बुवा धनी बुवा जो स्कूल बाद बाहिरिएतर व्यापारिक साम्राज्य निर्माण करे। यो मनमोहक कथा पैसा को लागी काम करने र पैसा लाई आफ्नो लागी काम लगाउने बीच को महत्वपूर्ण भिन्नता उजागर गर्दछ। यसले शिक्षा जागीर र सम्पत्ति संचय को बारे में परंपरागत जानलाई चुनौती दिन्छ। यो पुस्तकले वित्तीय साक्षरता को महत्व में जोड़ दिन्छ, जुन परंपरागत शिक्षा प्रणाली में प्राय उपेक्षित अवधारणा हो। कियोसाकी का गरीब बुवाले परंपरागत मार्ग में विश्वास गर्थे। राम्रो शिक्षा पाउनुहोस्, सुरक्षित जागीर खोज्नुहोस् र लग्नशीलता पूर्वक बचत गर्नुहोस्। राम्रो नियत भए पनि यो दृष्टिकोणले प्राय आर्थिक संघर्ष को जीवन तर्फ डोर्याउँछ, तलबको लागि काम गर्ने दौडमा फसेको हुन्छ। अर्कोतर्फ धनी बुवाले आय उत्पन्न गर्ने सम्पत्ति प्राप्त गरेर आर्थिक स्वतन्त्रता को वकालत करे। दुई बुवाका विपरीत दृष्टिकोणले पुस्तकको मुख्य पाठको लागि रूपरेखा प्रदान गर्छ। गरीब बुवाले जागीर को सुरक्षा र स्थिर तलबलाई महत्व दिन्थे, जबकि धनी बुवाले सम्पत्ति राख्ने र निष्क्रिय आय उत्पन्न गर्ने कुरालाई प्राथमिकता दिन्थे। मानसिकतामा यो भिन्नता आर्थिक स्वतन्त्रताको बाटो बुझ्ने कुञ्जी हो। पुस्तकले पाठकहरूलाई पैसाको बारेमा आफ्नो विश्वास जान्छन् र सम्पत्ति निर्माण गर्ने वैकल्पिक मार्गहरू विचार गर्न चुनौती दिन्छ। यो कति पैसा कमाउनुहुन्छ भन्ने बारे होइन, तर कति पैसा राख्नुहुन्छ भन्ने बारे हो। रिच डैड पुअर डैड को सबैभन्दा आधारभूत अवधारणाहरू मध्ये एक सम्पत्ति र दायित्व बीचको भिन्नता बुझ्नु हो। सम्पत्तिले तपाईको खल्तीमा पैसा हाल्छ, जबकि दायित्वले पैसा बाहिर निकाल्छ। यो सरल भिन्नता प्राय गलत बुझिन्छ, जसले गर्दा धेरैले सम्पत्ति निर्माण गरिरहेको विश्वास गर्छन्, जब वास्तवमा तिनीहरू सम्पत्तिको रूपमा लुकेका दायित्वहरू जम्मा गरिरहेका हुन्छन्। उदाहरणका लागि घरलाई प्राय सम्पत्तिको रूपमा प्रचार गरिन्छ, तर यदि यसलाई निरन्तर बन्धक भुक्तानी, सम्पत्ति कर र मर्मत लागत चाहिन्छ भने यसले दायित्वको रूपमा काम गर्दछ। धनी बुवाले कियोसाकीलाई आय उत्पन्न गर्ने सम्पत्ति प्राप्त गर्नमा ध्यान केन्द्रित गर्न प्रोत्साहित गरे। यी सम्पत्तिहरूले तपाईको लागि काम गर्छन्, तपाई सुतिरहेको बेला पनि निष्क्रिय आय उत्पन्न गर्छन्। अर्कोतर्फ गरीब बुवाले पैसा बचत गर्ने र यसबाट बच्ने कुरामा जोड दिए। उनी तलबको लागि कडा परिश्रम गर्ने र आर्थिक सुरक्षाको लागि स्थिर जागिरमा भर पर्ने कुरामा विश्वास गर्थे। यो पाठले तपाईको मानसिकतालाई उपभोगबाट उत्पादनमा परिवर्तन गर्ने महत्त्वलाई प्रकाश पार्छ। तपाईको स्रोतहरू घटाउने दायित्वहरू किन्नुको सट्टा आय उत्पन्न गर्ने सम्पत्ति प्राप्त गर्नमा ध्यान केन्द्रित गर्नुहोस्। यो दीर्घकालीन सम्पत्ति निर्माण गर्ने र आर्थिक स्वतन्त्रता प्राप्त गर्ने आधारशिला हो। यो खर्च कटौती गर्ने बारे होइन, यो सम्पत्ति मार्फत धेरै आय उत्पन्न गर्ने बारे हो। सम्पत्ति प्राप्त गर्ने यो सिद्धान्त छिट्टै धनी हुने बारे होइन, यो एक दिगो वित्तीय जग निर्माण गर्ने बारे हो। यो एउटा यस्तो प्रणाली सिर्जना गर्ने बारे हो जहाँ तपाईको पैसाले तपाईको लागि काम गर्छ, तपाईलाई तलबबाट तलब बाँच्ने चक्रबाट बच्न अनुमति दिन्छ। यो आधारभूत बुझाइ आर्थिक स्वतन्त्रता खोज्ने जो कोहीको लागि पनि महत्त्वपूर्ण छ। रिच डैड पुअर डैडले सम्पत्ति निर्माणको लागि वित्तीय साक्षरताको महत्त्वमा जोड दिन्छ। वित्तीय विवरणहरू, नगद प्रवाह र लगानी रणनीतिहरू बुझ्न आवश्यक छ। धनी बुवाले पैसाको भाषा सिक्नुपर्ने आवश्यकतामा जोड दिए। उनको विश्वास थियो कि वित्तीय शिक्षा परम्परागत शैक्षिक शिक्षा भन्दा बढी मूल्यवान छ। गरीब बुवा उच्च शिक्षित भए पनि वित्तीय ज्ञानको अभाव थियो। उनी आयको लागि आफ्नो जागिरमा भर्थे। यो गलत धारणा एक सामान्य पासो हो। वित्तीय साक्षरता बिना उच्च कमाउनेहरूले पनि आर्थिक रूपमा सङ्घर्ष गर्न सक्छन्। कियोसाकीले सिकी वित्तीय साक्षरता भनेको को तपाईले कति पैसा राख्नुहुन् छ भन्ने बारे हो। यो पैसाले कसरी काम गर्छ भन्ने बुझ्ने बारे हो। यो पाठ दौडबाट बच्न र आर्थिक स्वतन्त्रता प्राप्त गर्न चाहने जो कोहीको लागि पनि सर्वोपरि छ। वित्तीय साक्षरताले व्यक्तिहरूलाई सुरक्षित वित्तीय भविष्य निर्माण गर्न सक्त बनाउँछ। यो एक निरन्तर सिकाइ प्रक्रिया हो। यो सशक्तिकरण आर्थिक निर्भरताबाट मुक्त होने कुंजी हो।
खंड 4/3 आपने व्यापारिक साम्राज्य निर्माण करते धनी बुवाले की ओसाकिलाई उद्यमशील मानसिकता विकास करने प्रोत्साहित करे आपने व्यवसाय निर्माण करने महत्व में जोर दिंदे जबकि जागीरले स्थिर आय प्रदान गर्छ यसले तपाईं को कमाई क्षमता और आर्थिक स्वतंत्रता लाई सीमित गर्छ अर्कोतर्फ व्यवसाय को स्वामित्वले तपाईंलाई आफ्नै अवसरहरू सिर्जना गर्न र असीमित आय उत्पन्न गर्न अनुमति दिन्छ धनी बुवाले व्यवसाय निर्माण गर्नु आर्थिक स्वतन्त्रताको अन्तिम मार्ग हो भन्ने विश्वास गर्थे उनले जागिर गर्न निरुत्साहित गरेनन् बरु जागिरबाट आएको आम्दानी सम्पत्ति निर्माण गर्न र अन्ततः आफ्ना व्यवसायको स्वामित्व लिन लगानी गर्न प्रयोग गर्न प्रोत्साहित गरे यो दृष्टिकोणले तपाईंलाई जागिरको सुरक्षाको लाभ उठाउँदै तपाईंको उद्यमशील लक्ष्यहरूतर्फ काम गर्न अनुमति दिन्छ गरीब बुबा जागिरको सुरक्षामा केन्द्रित उद्यमशीलतालाई जोखिमपूर्ण र अस्थिर रूपमा हेर्थे यो पाठले गणना गरिएको जोखिम लिने र तपाईंको आराम क्षेत्र बाहिर निस्कने महत्वलाई प्रकाश पार्छ व्यवसाय निर्माण गर्न कड़ा परिश्रम समर्पण र गल्तीबाट सिक्ने इच्छा चाहिन्छ यो छिट्टै धनी हुने बारे होइन यो दीर्घकालीन मूल्य सिर्जना गर्ने र दिगो आय स्ट्रिम निर्माण गर्ने बारे हो व्यवसाय निर्माण गर्नु केवल पैसा कमाउने बारे मात्र होइन यो मूल्यवान चीज सिर्जना गर्ने रोजगारी प्रदान गर्ने र अर्थतन्त्रमा योगदान गर्ने बारे हो यो तपाईंको आर्थिक भाग्य नियन्त्रण गर्ने र भावी पुस्ताका लागि विरासत निर्माण गर्ने बारे हो यो उद्यमशील भावना नवीनता र आर्थिक वृद्धिको पछाडि प्रेरक शक्ति हो खण्ड 5/4 कर निगमहरूमा निपुणता कर प्रणाली र निगमहरू कसरी सञ्चालन हुन्छन् भन्ने कुरा बुझ्नु रिच ड्याड पुअर ड्याडको अर्को महत्त्वपूर्ण पाठ हो धनी बुवाले कियोसाकीलाई धनीहरूले कसरी निगमहरूलाई आफ्नो फाइदाको लागि प्रयोग गर्छन् कानुनी रूपमा आफ्नो करको बोझ कम गर्छन् र आफ्नो नाफा अधिकतम गर्छन् भनेर सिकाए यो ज्ञान प्राय औसत व्यक्तिले बेवास्ता गर्छ जसले गर्दा अनावश्यक कर भुक्तानी हुन्छ धनी बुवाले कर संहिताको जटिलताहरू नेभिगेट गर्न वित्तीय सल्लाहकार र कर पेशेवरहरूसँग काम गर्ने महत्वमा जोड दिए गरीब बुवा धेरै जस्तै कर तिर्नु नागरिक कर्तव्य हो भन्ने विश्वास गर्थे र आफ्नो करको बोझ कम गर्ने कानुनी तरिकाहरू खोजेनन् उनले कर अपरिहार्य भन्ने परम्परागत ज्ञानलाई स्वीकार गरे र कर प्रणालीको जटिलता बुझ्न खोजेनन् जागरूकताको यो कमीले व्यक्तिको आर्थिक कल्याणलाई उल्लेखनीय रूपमा असर गर्न सक्छ यो पाठले आर्थिक रूपमा जानकार हुनु र खेलको नियम बुझ्ने महत्वलाई जोड दिन्छ यो कर छली गर्ने बारे होइन यो कानुनी रूपमा तपाईंको कर दायित्व कम गर्ने र तपाईंको आय अधिकतम गर्ने बारे हो यो जान सम्पत्ति निर्माण र संरक्षणको लागि आवश्यक छ कर लाभ र कर्पोरेट संरचनाहरूको बारेमा सिक्नु केवल धनीहरूको लागि मात्र होइन यो आफ्नो आर्थिक स्थिति सुधार गर्न चाहने जो कोहीको लागि पनि मूल्यवान उपकरण हो यो तपाईंको वित्त नियन्त्रण गर्ने र तपाईंको दीर्घकालीन वित्तीय लक्ष्यहरूलाई फाइदा पुर्याउने जानकारीपूर्ण निर्णयहरू गर्ने बारे हो यो वित्तीय जागरूकता सशक्त छ र सम्पत्ति निर्माण गर्ने तपाईंको क्षमतालाई उल्लेखनीय रूपमा असर गर्न सक्छ खण्ड 5/5 जोखिम र लगानीको शक्ति अँगाल्दै रिच ड्याड पुअर ड्याडले पाठकहरूलाई गणना गरिएको जोखिम अँगाल्न र लगानीको शक्ति बुझ्न प्रोत्साहित गर्दछ धनी बुवाले मूल्यमा वृद्धि हुने सम्पत्तिहरू जस्तै घर जग्गा स्टक र व्यवसायहरूमा लगानी गर्ने महत्वमा जोड दिए उनको विश्वास थियो कि सुरक्षित खेल्दा र जोखिमबाट बच्दा अन्ततः तपाईंको आर्थिक क्षमता सीमित हुन्छ उनले कियोसाकीलाई विभिन्न लगानी रणनीतिहरूको बारेमा सिक्न र विविध पोर्टफोलियो विकास गर्न प्रोत्साहित गरे गरीब बुवा जोखिमबाट बच्ने बचत खाताहरूको कथित सुरक्षा मन पराउँथे र धेरै जोखिमपूर्ण ठानेका लगानीहरूबाट बच्थे पैसा बचत गर्नु महत्त्वपूर्ण भए पनि यसले लगानी जत्तिकै वृद्धि क्षमता प्रदान गर्दैन उनी अनबाट बच्ने र आफ्नो सीमाभित्र बाँच्ने कुरामा विश्वास गर्थे तर यो दृष्टिकोणले प्राय सम्पत्ति सिर्जना गर्ने अवसरहरू गुमाउँछ यो पाठले डरलाई जित्ने र गणना गरिएको जोखिम लिने महत्त्वलाई प्रकाश पार्छ लगानीमा निश्चित स्तरको अनिश्चितता समावेश हुन्छ वास्तव जोखिमबाट बच्दा सम्पत्ति निर्माण गर्ने तपाईंको क्षमतामा बाधा पुग्न सक्छ यो सम्भावित पुरस्कारहरू बुझ्ने र जानकारीपूर्ण निर्णय लिने माध्यमबाट सम्भावित नकारात्मक पक्षहरूलाई कम गर्ने बारे हो लगानी जुवा होइन
यो तपाइंको पैसालाई तपाइंको लागि काममा लगाउने र समयसँगै प्रतिफल उत्पन्न गर्ने बारे हो। यो विविध पोर्टफोलियो निर्माण गर्ने र जोखिमलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने बारे हो। लगानी सिद्धान्तहरूको यो बुझाइ दीर्घकालीन आर्थिक सफलता प्राप्त गर्नको लागि महत्त्वपूर्ण छ। खण्ड 7 पाठ 6 कार्य गर्दै सफलताको कुञ्जी। रिच ड्याड पुअर ड्याडले कार्य गर्ने महत्त्वमा जोड दिन्छ। कार्य बिना जान बेकार छ। धनी बुवाले कियोसाकीलाई पहल गर्न, गल्ती गर्नन् र आफ्नो अनुभवबाट सिक्न निरन्तर प्रोत्साहित गर्थे। उनको विश्वास थियो कि गर्दै सिक्नु मूल्यवान अनुभव प्राप्त गर्ने र सफल व्यवसाय निर्माण गर्ने सबभन्दा प्रभावकारी तरिका हो। उनले कियोसाकीलाई आफ्नो छानलाई व्यवहारमा उतार्न प्रोत्साहित गरे।